मोबाइल बोक्ने झोला राम्रो छ यो के को हो नाना यो हेलो नमस्कार अब चाहिँ म नानाको घर हिँड्न लागेको अनि त्यहाँ हिँड्ने बेलामा अलिकति त्यो गर्दैछु म चाहिँ नानाको घरतिर जाँदैछु अनि जाँदा जाँदै बाटोमा अलिअलि र नानाको घर पुगेपछि अलिअलि देखाउँदै लानेछु हजुरहरूलाई अन्तिमसम्म हेर्नु होला कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला मन पर्यो भने लाइक र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् ल त्यो मेरो फुल अहिले त्यति धेरै फुलेको छ क्या अनि कति धेरै फुलेको छ क्या यो एकदम धेरै फुलिरहेको छ यो म एक दिन तपाईँलाई मेरो भएको फुलहरू सबै फुलै फुलको मात्रै भिडियो बनाएर देखाउने छु एक दिन चाहिँ आज चाहिँ यति देखाएँ मैले बिकतेल बजार यो सेम कलरको चाहिँ करिब करिब सेम सेम कलर छ हौ यो एउटै बिउको हो अनि अलिअलि फरक छ यो यसमा अलिकति बढी सेतो देखिएको छ अनि यो अलिक कम सेतो एउटै बिउको अलिअलि डिफ्रेन्ट छ कलर चाहिँ यस्तो छ मसँग भएको सबै फुलहरूको एउटा फाल्टै ब्लग बनाउने सोच छ कि मेरो दिक्तेल बजार यो चाहिँ गुलाब छ सानो खालको लामो हुन्छ अनि यो ढोकामा चाहिँ यस्तो गरेर लाउने मन छ कि मलाई दिक्तेल बजार यो हिजो पानी परेर नत्र धुलो उडिराखेको थियो असोजदेखि पानी परेको छैन अनि एकदम धेरै धुलो हुने अनि वातावरण पोल्युसनको कारण अहिले चार दिन स्कुल बिदा छ छुट्टी छ अनि यो चाहिँ दिक्तेल बजार हो मेरो घरबाट अगाडिबाट देखिने दृश्यहरू हो यो चाहिँ यस्तो छ यस्तो यहाँनिर चाहिँ घर बन्दैछ अनि त्यही भएर इँटा थुपारेको छ घर बन्दैछ बाँसहरू थुपारेको छ अघि गाडीबाट लिएको होला यतापट्टि चाहिँ ज्योति विकास ब्याङ्क छ अनि अनि के छ हलेसी पोलिक्लिनिक छ यहाँ अगाडिबाट अनि हिजो चाहिँ हल्का पानी परेर अलिक चिसो छ यहाँनिर रोड बन्दैछ हाम्रोमा यसपालि बन्दैछ यहाँ यहाँसम्म पो ढलान भएको छ अनि त्यहाँदेखि यता अब बाँकी छ तत्कालै काम सुरु भइहाल्छ हाम्रोतिर यतातिर ढलान हुन्छ म अब तलतिर नानाकोमा जाँदैछु अलिअलि बाटो देखाउँछु अनि नानाको घर पुगेपछि नै फेरि भेटौँ है बाटो चाहिँ हाटडाँडा जाने बाटो छ हाटडाँडातिर जाने हो अनि म चाहिँ यता जान्छु यो चाहिँ बामराङ जाने बाटो हो खोटाङको बामराङको कसैले हेर्दै हुनुहुन्छ भने चाहिँ यो चाहिँ बामराङतिर जाने बाटो हो ढलान भइसकेको छ यहाँ पहाडको बाटो यतिको बाटोलाई राम्रै मान्नुपर्छ ढलान भइसकेको छ यो एकजना बाबुहरू साइकल चलाउँदै छ फेरि लडिन्छ है लडिन्छ म आफ्नो घर चाहिँ यो घर हो नानाको घर हो अनि यो घरमा चाहिँ आउँदैछु आज म एकछिनको लागि अनि के छ त नानाको घरतिर फुलहरू चाहिँ यहाँ माथि हुन्छ नानाको ती माथि नै जानुपर्छ जस्तो छ यहाँबाट राम्रो देखिँदैन रहेछ अनि एउटा धुप्पी चाहिँ रहेछ मजाको ल कस्तो राम्रो रहेछ यो चाहिँ धुप्पी चाहिँ त्यो दारिम जस्तै छ के हो फुलहरू रहेछ हावा चलिरहेको छ हिजो पानी परेर यतिको हल्का चिसो भएको न त पानी नपरेको असोजदेखि पानी परेको छैन धेरै लामो समय भइसक्यो पानी नपरेको यतातिर फुलहरू फुलेको रहेछ नानाको घरमा हेलो नानाजी कता हुनुहुन्छ हौ हेलो नानाजी नमस्ते सन्चय हुनुहुन्छ खिचिदिएको नि अलिअलि खिच्दै खिच्दा अनि के हुन्छ त आहा यस्तो राम्रो राम्रो छ फुल हेर्दैछु क्या फुल हेर्दैछु
ल यस्तो राम्रो अनि यहाँभन्दा राम्रो चाहिँ के हुनसक्छ? एक्लै नानी डान्स क्लास जाने अरे। अनि यो चाहिँ के हो? यो चाहिँ कति राम्रो देखियो त, बिरुवा छैन यसको? ल म एउटा लान्छु, राम्रो देखियो त। यो इन्डोरमा हुन्छ कि हुँदैन होला? यो एउटा गमलामा रोप्यो भने ठुलो हुँदैन क्या? कस्तो राम्रो लाग्यो क्या, गमलामा रोप्यो भने ठिक्कको हुन्छ नि त। गमलामा रोप्नु पर्यो, राम्रो लाग्यो। ल म अघि नानाको घर जान्छु भनेको थिएँ नि, उहाँकै घर आएको हो नानाजी। हेलो। अनि झोला पनि भिर्नु भएको छ त, मोबाइल छ कि के छ त्यहाँ? हो ए, मोबाइल बोक्ने झोला राम्रो छ। यो के को हो नाना? यो रसीको, यसलाई के भन्छ, डोरी प्लास्टिकको जस्तै छ नि? पहिला खुब चलेको थियो नि यो झोला, तपाईँहरूले बोक्नु भयो कि होइन? थुप्रो चलेको थियो हामी कलेज जाने टाइम भने चाहिँ बुन्थ्यो नि त त्यस्तो, 18-20 वर्ष अगाडि होला है, 18-20 वर्ष अगाडि होला। हामी कोइरीले हङकङदेखि लिएको, अनि मैले त उनीहरूले फालिरहेको थिएँ कि मैले त मोबाइल हो यसरी बोक्नु पो हुन्छ भनेर, किचनमा झर्दा पनि बोकेर झर्नुहुन्छ कि? त्यता काम गर्दा पनि यसरी नै भिरिरहेको छु क्या, मोबाइलहरू बोक्नुहुन्छ रहेछ क्या? यहाँ के छ झोला भित्र? खै यहाँ चाहिँ ब्याकअप, ए ब्याकअप, अनि मोबाइल ब्याकअप बोकेर हिँड्नु, किचनमा झर्दा पनि बोकिहिन्नुहुन्छ रहेछ क्या सजिलोको लागि। आजको मौसम चाहिँ यस्तो छ, कुहिरो लागेको नि नाना, यो कुहिरो अहिले पोल्युसन पोल्युसन एकदम भएर मेरो त आँखा चिलाएर कस्तो अप्ठ्यारो भयो। काठमाडौँतिर त्यस्तै छ अरे, आँखा पोलेर त्यस्तो छ भन्छ। अनि हाम्रोतिर चाहिँ हल्का पानी पर्यो, पर्न चाहिँ हिजो थोरै पानी पर्यो, काठमाडौँतिर चाहिँ परेकै छैन अरे। अनि हल्का चिसो चाहिँ भएको छ, तर अहिले पनि अब यो धुम्म परेको छ, अनि यस्तो छ कि टुवालो परेको छ। अनि यो पनि मौसम चाहिँ राम्रो होइन है, कति नराम्रो नि, यस्तो भएको त कति दिन भयो, त्यही त धेरै दिन भइसक्यो, अलिक खुल्ला जस्तो थियो बिहान चाहिँ, अहिले चाहिँ फेरि यस्तै। अनि यहाँ बकुल्ला पनि रोप्नु भएको रहेछ, तपाईँको बकुल्लामा लाई लागेको रहेनछ है? तलतिरतिर त थुप्रो लाई लागेर फलेन छ, थाक रह्यो चाहिँ। ए त्यही त फालिहाल्नुपर्छ, नत्र सरिहाल्छ नि त लाई। अनि के रोप्नु भएको, लसुन पनि रोप्नु भएको रहेछ? यो त बामराङ जाने रोड होइन त यो, यो माथि देखिने हो नि त, यो माथि डाँडादेखि देखिने, हजुर, यो सबै बामराङ एरिया हो। अनि यो चाहिँ बामराङ जाने रोड, कहाँसम्म यो पिच छ नाना यो रोड? नजिकसम्म मात्रै हो, बाटो चाहिँ राम्रै बनेको रहेछ यहाँनिर, यस्तो बनेको छ ढलान हो यो, हाम्रोतिर पनि यस्तै खालको ढलान हो भन्दै गरेको ढलान हो। ल नानाको घरको तल्लामाथि ढलीमती गर्ने पक्षमा छु अब। अनि फुलहरू जगाउँदै हुनुहुन्छ रहेछ, राम्रो छ त। ए खोर्सानी खेती पनि, ल आहा बिरुवा के अकबरे हो के हो? ल मलाई पनि है यो बिरुवा चाहिँ, कस्तो राम्रो निकाल्नु भएछ, ए लु बिरुवा, यत्रो बिरुवा कहाँ रोप्नुहुन्छ? ल मलाई पनि यो हो त फुल, होइन होइन होइन, यो खतरा फुल्छ, यो राम्रो राम्रो फुल्छ, यो धेरै राम्रो फुल्छ पछि, यो होइन मैले उहाँबाट लिएको, यो खतरा फुल्छ। अनि यतातिर बिरुवाहरू जगाउँदै हुनुहुन्छ रहेछ, लालुपाते नुहो भुइँतिर, किलाउ माया मैतिर, किलाउ उइतिर निर नलाउँदैतिर भन्छन् होइन, बिरुवा चाहिँ मलाई पनि बिरुवा बनाउनु नानाजीको फुलहरू। अनि मेरो पनि फुल्यो नि यो, यो चाहिँ यो पनि राम्रो रहेछ त, यसको के हुन्छ, यसको बिउ हुन्छ जस्तो छ है? ए ल त बिउ पकाउनु पर्छ, राम्रो हुने रहेछ। ल यो पनि कति राम्रो फुलाउनु भएछ, कस्तो राम्रो है यो, आहा यसको त कति क्लियर क्या, साह्रो मनपर्छ मलाई, क्लियर फुलेको सेतो उज्यालो, मेरोमा पनि फुल्दैछ यो, ल दामी दामी गुलाब, राम्रो छ त अन्त, कति राम्रो ए यो कलरको रहेछ है, फुलेर पनि मरिसकेछ। यो कुनाको पनि फुल्छ यो फुलहरू, खोइ चिया चाहिँ, ए यो चियाको भयो, नरोपेको चाहिँ केही छैन तपाईँले पनि होइन। ल
नाना चाहिँ छाता लिन जानुभयो पानी पर्यो भनेर। अघि म आउँदाखेरि चाहिँ यसरी ढुमी मात्रै राखेको थियो, अहिले चाहिँ पानी पनि पर्न थाल्यो। यता एकदम पानीको चाहिँ काम छ, अनि पुरै वातावरणमा पोल्युसन आइरहेको छ, त्यही भएकोले गर्दाखेरि पानीको चाहिँ आवश्यकता छ। राम्रो भयो, अब पानी पऱ्यो, घर जाने टाइम भयो, अनि छाता लिन जानुभएको छ नाना चाहिँ। कसरी जाने, यस्तो पानी पर्दैछ। यो पानी अलिक ठुलो पानी पऱ्यो भने चाहिँ वातावरण क्लिन हुन्छ कि। यो रुख छ एउटा, यो बिरुवा चाहिँ लङको बिरुवा भन्दै हुनुहुन्थ्यो नानाले, यो चाहिँ अनि ओढेरै आउनुभएको। ओहो हो, ल नानाले चाहिँ छाता ल्याइदिनु भयो मलाई। अनि कस्तो हुनु भन्दा, एकदम राम्रो छ त भएको। ए हस् ल, थ्याङ्क यू सो मच। अनि छाता पनि ल्याइदिनु भयो, अनि हामी अहिलेसम्म गफ गऱ्यौँ, मिठा मिठा कुराकानी गऱ्यौँ है, रमाइलो भयो, भेटघाट भयो। अब म जान्छु है त, अनि खाजा खायौँ, फुल हेऱ्यौँ नानाजीको। ल मलाई फुलेको छ त, अनि जे होस् रमाइलो भयो। अहिलेको लागि चाहिँ नानालाई चाहिँ बाई बाई है त, मलाई थ्याङ्क यू छाता ल्याइदिनु भएकोमा। असलो म गएँ है, अब चाहिँ ल अहिले बेलुकाको 6 बजेको छ, अनि पानी निकै ठुलो परिरहेको छ, दरर रात पनि पऱ्यो, अब पानी पनि निकै ठुलो पर्दैछ। म पनि छाता ओढेर हिँडिरहेको छु, अँधेरो पनि भएछ, 6 बजे नै त अँधेरो नहुनु पर्ने। ल बाटोमा हिँड्दा हिँड्दै एकदमै ठुलो ठुलो पानी पर्यो, छाताले पनि नथाम्ने अवस्था भयो। हावा र पानी सँगसँगै आएकोले गर्दा छाता ओढ्न पनि एकदम मुस्किल भयो। अब चाहिँ म आजको ब्लग यहीँ अन्त्य गर्छु। ओके, बाई बाई।